तर त्यस्तो गरे पनि 5 वर्ष कसैले पनि टिक्न नसकेपछि छोड्नु पर्दैन। को चाहिँ टिकेको छ त अहिले 5 वर्ष टिक्यो? कोही पनि टिकेन नि, किनभने माओवादीले पनि बहुमत ल्याएको थियो एकचोटि, काङ्ग्रेसले पनि एकचोटि बहुमत ल्याएको थियो। अब ती खोइ त 5 वर्ष कसैले नचलाउन सक्छ। तर जेठो चाहिँ राजा हुन्छ नि त जहिले पनि। जेस राजा पार्टीसँग मेरो लेखेर लगेर नामसाम थर लेखेर लगेर कार्ड चाहिँ बनाइदिएछ लिन आऊ भनेको छ मैले। अनि यता पनि लुट्ने उता पनि लुट्ने सबैतिर। अनि नेता सल्लक्क घटाएपछि अनि नआउँछ नेपाल होइन। अब यहाँ त्यसको घर बस्तीले धान्छ होइन। त्यसलाई खाइलाई बच्चा पढाइ गरिकन अलिकति एक्स्ट्रा रहने हिसाबले अब मेरो हातमा भयो म 2 लाख दिन्छु एउटालाई तलब। हजुर, यहाँलाई हलमार्क टिममा स्वागत छ। हजुर, अब मेरो प्रश्न के रह्यो भन्दा सर्वप्रथम तपाईँलाई कि अब यो नेपाली राजनीति सम्बन्धी नै कुरा गरौँ अहिले चाहिँ। पछिल्लो भेटमा फेरि अब अरू नै गरौँ, ठिकै छ, केही छैन। र मेरो प्रश्न के रह्यो भन्दाखेरि तपाईँलाई अब यो अहिलेको जुन नेपालमा जुन राजनीति जुन माहौल भइरहेको छ, तातिरहेको छ, कि तपाईँको अब अहिले लडाइँ नै के छ भन्दाखेरि एकतर्फ चाहिँ गणतन्त्र भयो, अर्कोतर्फ चाहिँ अब राज संस्था अथवा राजतन्त्र भनौँ न एक प्रकारले त्यो छ। तर अब हाम्रो देशको परिस्थिति वस्तुस्थितिलाई अध्ययन गर्दाखेरि अब अहिले राजावादीहरू भनिनेहरू अथवा राज संस्था चाहिन्छ भनिनेहरू धेरै बढ्दै गएको पनि देखिन्छ। यस सन्दर्भमा अब तपाईँ पनि एक प्रकारको कस्तो भन्दाखेरि राज संस्था चाहिन्छ यो मुलुकमा भन्ने जुन तपाईँले जुन लबी लिनुभएको छ धेरै अन्तर्वार्तामा पनि देख्दाखेरि यस सन्दर्भ तपाईँलाई अब यो गइसक्यो राज संस्था नै किन चाहियो भन्ने कुराबाट जवाब चाहिन्छ नि। हजुर, गइसक्यो भन्दा पनि कहिले पनि गएको छैन। हजुर, किनभने उहाँ त यहीँ हुनुहुन्छ नि त। हजुर, अब देश छोडेर त जानुभएको छैन। हजुर, अनि त्यस कारणले राजा अरूले पूर्व राजा भन्छन् नि, त्यो पनि मलाई फिटिकै मन पर्दैन। राजा पूर्व कहिले हुँदैन, किनभने राजाको घरमा जन्मिँदैमा ऊ राजा भइसक्यो। अब त्यो राजालाई पूर्व राजा भन्न एउटा मिल्दैन। अनि त्यसपछि उहाँ त यही देशमा हुनुहुन्छ अनि गएको भन्न मिल्दैन नि। होइन, राजा त हुनु त राज संस्था त गयो नि त भन्न खोजेँ मैले चाहिँ। अब गए पनि आउँछ, ल्याउँछ। काङ्ग्रेसकै बना गएको थियो, अब काङ्ग्रेस आएको छ, ल्याउँछ होला नि। ए हजुर, भनेपछि अब हजुरलाई चाहिँ शेरबहादुर देउवाजीले चाहिँ के अरे जुन हालको प्रधानमन्त्री हुनुहुन्छ अहिले भर्खरको, र उहाँले ल्याउनुहुन्छ विश्वास छ र हजुरलाई? ल्याउनु हुन्छ कि भन्ने विश्वास त कसो गर्नु, कसैको पनि नेताको विश्वासै लाग्दैन नि। हुन त अब काङ्ग्रेसले पनि अब राज संस्था छोडेको अवस्था छ होइन। अब पहिला त उनीहरू पनि राज संस्थावादी नै भनौँ न एक प्रकारले बिपी कोइरालादेखि नै थियो। तर अहिले चाहिँ तपाईँको अब यो पछिल्लो समयमा आएर गणतन्त्रवादी सबै भइसकिए होइन। अहिलेको चाहिँ नेपालको राजनीतिको परिप्रेक्ष्यमा तपाईँको अब द्वन्द्व भनेकै यही दुईवटाको छ, गणतन्त्रवादी राजावादी। र अर्को कुरा मैले के भन्न खोजेँ भने तपाईँलाई अब तपाईँ सरस्वती चाहिँ अब नजिकबाट निहालिरहनु भएको छ होइन। यो जुन चाहिँ अब राजावादी भनिनेहरू छन् नि, यिनीहरू चाहिँ एक ठाउँमा आउन सकेनन् होइन। धेरै अब त सुनिन्छ कि अब 450वटा चाहिँ नि सङ्गठन छन् भनिन्छ होइन। तर यिनीहरूको चाहिँ सिद्धान्त एउटै छ अनि मकसद पनि एउटै छ, उद्देश्य। तर यिनीहरू एक ठाउँमा आउन नसक्नुको कारण चाहिँ कहाँनिर कमजोरी भयो? आउँछन्, मिलाउँदैछन्, आउँछन्। कसरी? अब कसरी हामीले अब बाहिर देखाएर उनीहरूले नभनेको मात्रै, अब यिनीहरूको चालचलन हेर्दै कसरी आफूलाई बाहिर निस्किन सजिलो हुन्छ भन्दै होइन, उहाँहरू सोच्दै हुनुहुन्छ, आउनु चाहिँ आउनुहुन्छ मिलेर एकै ठाउँमा एकचोटि। म कस्तो भन्दाखेरि अब यो के देखिन्छ भन्दाखेरि हजुरको राजावादी एउटा ग्रुपले भनौँ न, एउटा सङ्गठनले अथवा एउटा चाहिँ समूहले कार्यक्रम गरेको चाहिँ अर्को चाहिँ जाँदैन पनि, अथवा सकभर अझ भ्याएसँग विरोध पनि गर्छ, किन होला? अरू पार्टीले होइन, पार्टी त गर्ने भए राजावादी भित्रै केले पनि नेपालमा कोही पनि राजावादी छैनन् भन्छन् कि। त्यो त तिनीहरूको बाहिर भने मात्रै हो, उनीहरू भित्रभित्र राजाको मिल्छन्। राजाको पार्टी चाहिँ छुटेको छैन अहिलेसम्म चाहिँ। होइन, फेरि धेरै ग्रुपमा त विभाग छ नि त। अब त्यो त आफ्नो एउटा घरको परिवार त मिलाउन सकिँदैन होइन। अब मैले भनेको मेरो मान्छेले नमान्ला, मेरो मान्छेले भनेको मैले नमान्ला, त्यो अलिअलि त भइ नै हाल्छ नि, त्यो धेरै मापा। अब मैले चाहिँ के सुन्छु भने बजारमा, यो राजनीतिक बजारमा भनौँ न, राजनीतिक बजारमा के सुन्छु भने 450वटा सङ्गठन छन्, दर्ता भएर बसेका छन् होइन। अनि 50वटा त एक्टिभली लागेका छन्। 400 राजा पार्टीको मात्रै? हजुर, राजावादीको मात्रै 450वटा सङ्गठन छन् अरे होइन।
त्यसमध्येमा तपाईँको 50वटा चाहिँ सङ्घ सङ्गठन त तपाईँको एक्टिभली चाहिँ नि के अरे आन्दोलनमा होमेरै लागेका छन्, तर ती 50जना पनि फेरि मिल्न नसकेनन् कि एकदम के भयो होला भन्नु खोजेँ कि त्यही भएर दिन र सायद नआउन्जेल त्यस्तै हो। दिन र सायद आएपछि त्यो सबै एकजुट हुन्छन् हरप्प एकैचोटि अनि आउने दिन चाहिँ कहिले आउँछ आउँछ नि त फेरि अब सायद दिन अब चाहिँ हेर्दा हेर्दै फेरि चाहिँ के अरे फेरि चाहिँ त्यस्तो हुँदैन, फेरि अर्को जेनेरेसन हुन्छ नि, अर्को पुस्ताले त फेरि राजा नेपालमा थियो र भन्ने आउला नि फेरि हुँदैन, त्यो नहुँदै आइसक्छन्। किनभने अब यो अहिलेको पार्टीहरू कसैले पनि केही पनि गरेको छैन, केही नाप्ने होइन। अब शेरबहादुर देउवा नि त 5 चोटि भइसकेको, अब उहाँले नि के नाप्नुहुन्छ भनेर अलिकति हेर्छन्, नापेन पछि त फेरि कुरा हो त नि। त्यही त अहिलेको टिनेजरहरूलाई त अब राजा नेपालमा थियो र भन्ने कुरो एउटा चाहिँ भइसकेको छ नि त। अब पढाउने नि त, अब त स्कुलमा नै राजा पनि छन् भनेर पढाउनु पर्यो। होइन यो देशमा राजा नै चाहिने चाहिँ कारण चाहिँ किन, एकदम ठ्याक्कै उत्तर। राजा नै चाहिने चाहिँ अब राजाहरूले जति नेताहरूले गरेनन्, अनि त्यसमाथि म त भन्छु कि सबै पार्टी एउटै हुनुपर्छ अझ। किनभने त्यो अहिले हाम्रो यस्तो धेरै छरियो नि, त्यो छरिएको कारणले नभएको, एकजुट भइदियो भने अब हजुर भयो भने मैले हजुरलाई हेल्प गर्ने, म भयो भने हजुरले मलाई हेल्प गर्ने क्या, तेरो भएन नभन्ने। अनि त्यसो गरिदियो भनेदेखि हुने हो। जुनसुकै पार्टी आए पनि त्यो पार्टीलाई मरेर अरू पार्टीले सहयोग गर्नु पर्यो, अनि मात्रै नेपाल बन्छ। अब होइन भने त्यही हो। अनि यिनीहरूको त जहिले पनि त्यो लुठाचुडी योले त हुँदै हुँदैन। राजा त ल्याउनै पर्छ, राजा सहितको हुनुपर्छ। किनभने हाम्रो राजा भएकै देश, अनि अब के भन्छ सबैले मानेको विष्णुको अवतार भनेर होइन। अनि अब उहाँलाई चलाउने त हामीले नै हो फेरि होइन, यही नेताले चलाउने हो। अब राजालाई चाहिँ बाको रूपमा राखेर अनि केही एकदम इम्पोर्टेन्ट सोध्ने होइन, नत्र भए चाहिँ ल तिमी राजा हो अनि हामी चलाउने भनेर चलाउने त पहिला नै उनीहरूले चलाउने होइन, त्यसो गर्नुपर्छ। तर राजा चाहिँ चाहिन्छ। अनि अब एउटा कुरो कहाँनिर चाहिँ खड्किन्छ भने नि तपाईँको अब जुन अब राज संस्था पनि चाहियो, हिन्दू राष्ट्र पनि चाहियो भनेर जति पनि हिँडिरहेका छन्, दौडिरहेका छन् होइन। तर के देखिन्छ भन्दा हजुरको यता कम्युनिस्ट पार्टीलाई हेऱ्यो, अब काङ्ग्रेसलाई हेऱ्यो, अरू पार्टीलाई पनि हेर्दाखेरि होइन उनीहरूको चाहिँ सङ्गठन बलियो छ होइन। तपाईँको चाहिँ एकदमै अब 8 लाख 9 लाख हाम्रा कार्यकर्ता छन् होइन, सङ्घ सदस्य छन् होइन, स्थायी रूपमा छन् भनेर भन्छन्। त्यसले गर्दाखेरि त अब राजा नेपालमा आउँछन्। किनभने धर्म त कहिले पनि मर्दैन। अब त्यो धर्मले चाहिँ कस्तो अब कम्पिटिसन गर्दा गर्दै अरू सबैले हार्नु पर्छ, हारेपछि त आउने त भनेपछि हजुरले अब यो गणतन्त्रवादी नेताहरूको चाहिँ चरित्र क्रियाकलापले गर्दाखेरि राजा चाहिँ फर्किन्छन् भन्नु खोजेको। यिनीहरू कसैको विश्वास नभएको, गर्छु भन्ने केही ननाप्ने होइन। अनि अब एउटालाई आयो कि अर्कोको विरोध गर्नु भएन क्या, तैँले केही पनि गरिनस् अब त निस्किहाल भन्नु भएन। एउटाले 5 वर्ष चलाउनु पर्यो पुरै, जो आएको छ नि 5 वर्षलाई। तिमी राम्रो गरे पनि नगरे पनि त्यसैलाई दिइरहने होइन, 5 वर्षसम्म हामी चाहिँ हेरिरहने। अरूले तैँले गरिनस् भने अनि हामी गरौँला भनेर हेरिरहने। अब त्यसले राम्रो गर्यो भने 5 वर्षपछि जनताले उसलाई दिइहाल्छन्, हामीले दिनै परेन। राम्रो गरेन भने लिने नि भनेर चाहिँ गर्न सकेनन् क्या। 6 महिना भयो कि अर्कोले विरोध गरिहाल्छ अर्को पार्टीले, अनि कसरी बन्नु? तपाईँको विचारमा कस्तो भने यो राजा ज्ञानेन्द्र पनि एक्टिभली अब जनतालाई सम्बोधन गरेको देखिएन होइन। अब धेरै बालकृष्ण नेउपाने टाइपका मान्छेहरूले चाहिँ के भन्छन् भने अब राजाले सम्बोधन गर्नुपर्छ, हामी कतिको सडकमा के कुर्लिँदैन भनेर भन्छन् कि राजा अगाडि आएर फ्रन्टमा आएर एकदम जनतालाई आह्वान गर्नुपर्छ। पर्दैन, किनभने राजा भने राजा हो नि, भगवान् जस्तो मान्छे कहाँ आएर यताउता भन्नै पर्दैन। उसलाई त उहाँलाई त अब हामीले गर्ने हो नि सपोर्ट होइन। अब उहाँले आएर त्यस्तो भनिराख्नु पर्दैन होइन। अब यताबाट चाहिँ अब आन्दोलनको चाहिँ ऊ त अब जनताले ल्याउलान् होइन, किनभने अहिले राजाको क्रेज पनि एकदम बढिरहेको छ होइन, बढ्दै पनि छ। फेरि अब तपाईँको त्यसमा पनि फेरि तपाईँ अब कति विश्वास मान्नुहुन्छ मान्नुहुन्न होइन। अब कमल थापा प्रवृत्तिका मान्छेहरू भयो भने हामी आउँदैनौँ भन्ने चाहिँ धेरै चाहिँ मास देखिन्छ कि। अब कमल थापाज्यूलाई नै यस टेलिभिजन मार्फत के भन्नुहुन्छ? अब उहाँलाई नि के भन्नु, उहाँ राजा पार्टी नै हो नि, के भन्नु? होइन फेरि के भन्दाखेरि उहाँले त धेरै अब चाहिँ के अरे अब चाहिँ मण्डली प्रवृत्ति चाहिँ के अरे प्रवृत्ति चाहिँ के विकास गरेकै उहाँले हो होइन। अब चाहिँ नि माओवादीको अन्तिम आन्दोलनसम्म पनि 62 पनि उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो होइन। अनि चाहिँ फेरि उहाँ चाहिँ एकदम फेरि गणतन्त्रको चाहिँ के अरे जुन संविधानलाई चाहिँ मानेर फेरि के अरे
मन्त्री पनि हुन जानुभयो होइन त्यो चाहिँ गल्ती भयो क्या हो भनेपछि त उहाँले त्यहाँनिर गल्ती गरे भएर नै हो जनताले विश्वास नगरेका त्यही भएर तपाईँहरूले चाहिँ अब त्यो जस्तो ग्रुप छ नि त्यो एउटा चाहिँ पार्टी छ त्यो पार्टीलाई चाहिँ के भन्नुहुन्छ भगवान्ले राजालाई चाहिसकेपछि त्यो पार्टीको मान्छे पनि त्यतै आउँछन् अनि कमल थापा एक्लैले त के गर्न सकिन्न मान्छे त चाहियो नि त उहाँलाई पनि होइन र अनि लास्टमा त उहाँ नि जानु त हो नि त्यही त अब त्यो प्रवृत्ति देखेर राजावादीहरू पनि निराश हुन्छन् कि निराश हुनु पर्दैन होइन र अर्को कुरा के भन्दाखेरि तपाईँको अब यो जुन नेपाली राजनीति छ नि यो राजनीति अब गणतन्त्रवादीहरूले अब चाहिँ के अरे चलाउन सक्दैन भन्ने कुरो त लगभग अब प्रमाणित हुन थालिसक्यो किन भन्दाखेरि अब श्वेत जारी गरिसक्यो होइन तपाईँको चाहिँ देश टाप पल्टेको चाहिँ घोषणा गरिसक्यो होइन अब चाहिँ तपाईँहरूले चाहिँ एक ठाउँमा आएर तपाईँ राजावादी भनिनेहरू एक ठाउँमा गोलबन्द भएर तपाईँहरूले चाहिँ के अरे हामी एक ठाउँमा मिलौँ त भन्न तपाईँ सक्नुहुन्न सकिन्छ त्यो लबी त त्यो चाहिँ तपाईँको त्यो त के तपाईँ चाहिँ गर्नु पऱ्यो नि त त्यसमा चाहिँ तपाईँको चाहिँ भूमिका के छ तपाईँको आफ्नो भूमिका अब मेरो आफ्नो भूमिका म राजनीति गर्नै चाहिँ गएको छैन म राजापाटी चाहिँ हो होइन म बाहिर निस्केर झन्डा बोकेर हिँडे चाहिँ छैन तर पनि म राजा फर्कियोस् भनेर तपस्या गर्छु क्या कति 16 वर्ष भइसक्यो अनि ल राजा फर्कियोस् भनेर तपस्या चाहिँ गर्छु घरमै अनि तर त्यसले पनि त एक दिन तपस्याको पनि जवान भएपछि त काम गर्ला नि त आइहाल्नु हुन्छ अब राजावादी भने पनि जे भने उनीहरू त बहुत राष्ट्रिय झन्डै हो होइन तर बनाएको छ मेरो के भन्छ कार्ड बनाइसक्यो त्यहाँ राजा पार्टीमा त्यहाँ अस्ति न एक ठाउँमा लिन आऊ भनेको थियो म नगएको बनाइसक्यो होइन झन्डा बोक्दिनँ भन्नुभयो कि अब राष्ट्रिय झन्डा बोक्न त के आपत्ति भयो आपत्ति त भएन कि अनि त्यो के भन्छ मान्छे यस्तो म मेडिटेसन गरेर बस्ने हुनाले मान्छे यस्तो झगडा परेको मलाई मन पर्दैन कि अनि त्यो ध्यान तपस्या गरेर बस्दा अब राजनीतिमा यस्तो मन नपरेको कुरा चाहिँ बोल्न मनपर्छ होइन अनि तर मलाई त्यो झन्डा बोक्दिनँ भनेको होइन बोक्छु झगडा मन पर्दैन ओ सरी मान्छे झगडा होइन के भन्छ एउटा बोकेर हिँडेको छैन पुलिसले आएर त्यो गर्छ नि पुलिसले आएर त्यो गरापुरो समातेर गाडीमा लान्छ नि त्यो मलाई फिटिक्कै मन पर्दैन गर्न देऊ न त त्यो गर्छ थाक्छ गइहाल्छ नि त्यो पुलिस आउनु पर्ने जरुरत छैन त्यहाँ होइन छ त त्यहाँ गर्छ अब एउटा रोए जस्तो गर्ने एउटा कुटे जस्तो गर्ने पो छ त यहाँ उनीहरू निस्के जस्तो गर्ने अनि उनीहरू आएर झापझुप समाएर लैहाल्ने त्यस्तो त भएन नि ल गर दिनभरि गर रातभरि गर 7 दिन गर भन्दै थाकेर आउँदै होइन तिनीहरू त्यो त हो होइन तर सरकार फेरि त चाहँदैन नि त किन भन्दा आफ्नो क्रेज घटाएर अर्काको क्रेज बढाउनु चाहँदैन नि त होइन त्यो भएर तिनीहरू झपकड गरे होला होइन खैर त्यो कुरो छोडिदिउँ तर त्यस्तो गरे पनि 5 वर्ष कसैले पनि टिक्न नसकेपछि छोड्नु पर्दैन को चाहिँ टिकेको छ त अहिले 5 वर्ष टिक्यो कोही पनि टिकेन नि किनभने माओवादीले पनि बहुमत ल्याएको थियो एकचोटि काङ्ग्रेसले पनि एकचोटि बहुमत ल्याएको थियो अब ती खोइ त 5 वर्ष कसैले नचलाउन सके अब गिरिजाले पनि अब मध्यावधि चुनाव गरे होइन माओवादीले पनि त्यति भएन होइन बिचैमा प्रचण्ड छोडेर हिँड्यो होइन प्रचण्डले छोड्नै नहुने फेरि चाहिँ छोडेर हिँड्यो अनि फेरि केपीलाई फेरि त्यस्तो गरायो होइन आफ्नो रङदौले देखाइहाल्यो त्यो बेलामा होइन मैले चाहिँ सोचेको थिएँ प्रचण्ड आएपछि चाहिँ एकदम गरिब र धनी एकदम एक मिलाउलान् कि धनीबाट गरिबलाई उकास्लान् अनि धनी गरिब एकनाश होला नेपालमा सोचेको थियो कहाँ हुनु त्यस्तो त आम जनताले सोचे तर मैले त्यो सोचेँ हामीले त्यो सोचेको थिएनौँ होइन तर एउटा कुरा के भन्दाखेरि तपाईँको हजुर अब राज संस्थावादीहरू अथवा राजावादीहरू होइन राजाकै चाहिँ तपाईँको वरिपरि घुम्नेहरू पनि तपाईँको विदेशी चाहिँ चलखेल गर्छन् भन्ने सुनिन्छ कि त्यो त सबैलाई गर्छ सबैलाई के थाहा छ त्यस्तो त्यो त सबैलाई गर्छन् हाम्रो ऐश्वर्याले गर्थ्यौँ भन्ने छ होइन चलन उनले गर्दा उनकै ज्यान गएको भन्ने पनि सुनेको छु मैले ऐश्वर्याले गर्नुहुन्थ्यो अरे भन्ने पनि सुने हो अनि त्यसपछि त्यो त सबैको पालामा सबैले नै गर्छन् तर पनि आफू बलियो भयो भने त बाहिरको मान्छे आउँदैन भनेपछि राजावादीहरूमा पनि विदेशी एजेन्टहरू छन् भन्दा थिए अब अहिले थाहा छैन मलाई होइन अनि पहिला थिए अनि हाम्रो उनी थियो अरे नि त ऐश्वर्य भन्छन् नि बडामारा नि अहिलेको होइन त्यो बितेको चाहिँ बितेको मैले बुझेँ कसरी भन्नुभयो उनीहरूले ब्रिटिसहरूसँग मिलेर रानीले नै त्यस्तो जाल बुनेको थियो भन्ने चाहिँ बजारमा अब के हल्ला आउँछन् त्यो सुने मात्रै हो आफू देखे होइन
चोक्रो त खैर उनी जानुन् होइन। तर कस्तो भन्दाखेरि राज संस्था वरिपरि बसेर राजावादी हुँ भन्दै फेरि राजाले नै सिद्ध्याउने हो परिपाटीले मान्छेहरूको कारणले गर्दाखेरि रास्ता गयो भन्छन् कि। राम्रो मान्छे नपरेको कारणले आसेपासेहरूले गर्दा नै राजा जानु परेको, नत्र भए चाहिँ पहिला नि राजालाई कस्तो भन्दाखेरि अब उहाँ त राजाको भाइ अनि त्यति उहाँलाई थाहा नभएको पनि हुनसक्छ राजनीति त उनीहरूले पहिले पढेकै हुन्छ हुन चाहिँ, तर जेठो चाहिँ राजा हुन्छ नि त जहिले पनि, अनि त्यो जेठो चाहिँ राजा हुने हुनाले उहाँहरूलाई अब त्यति साह्रो थाहा नभएको पनि हुनसक्छ। अनि अब त्यसको त्यो नजिक बस्ने मान्छेले सिध्याउने हो क्या जसलाई पनि, त्यही नजिक बस्ने राम्रो नभएरै हो। र अहिले पनि उहाँ आएर फेरि त्यही मान्छेहरू राख्ने हो नि त्यस्तै हुन्छ। भनेपछि पुराना मान्छे राख्नु भएन? राम्रो हाम्रो मान्छे भन्दा नि राम्रो मान्छे राख्नु पर्यो, आफ्ना राख्ने सबैले क्या अहिले, त्यो भएन। अब अस्ति त्यही कुलमान घिसिङकै कुरा गरौँ न, उहाँलाई निकालेपछि त्यत्रो मान्छेले सडकमा उत्रेर के गरेर राख भन्दाखेरि के बोलिराख्नु पर्दैन, राख्नु भएन। अनि उहाँको सालो पर्ने लगेर राखे अरे, तर पनि अहिले शेरबहादुर देवालले चाहिँ उहाँलाई पनि अर्को पोस्टमा लगेर उहाँलाई ल्याउनु भयो होइन, त्यसरी निकाली चाहिँ हाल्नु भएन, त्यो राम्रो लाग्यो उहाँको चाहिँ होइन। अनि त्यस्तो चाहिँ गर्न पाइँदैन, के भन्छ त्यो हुँदै भएन, त्यो जसले राम्रो गर्छ त्यसलाई चाहिँ राखिरहनु पर्यो नि। हजुरले प्राधिकरणको कुरा गर्दाखेरि प्राधिकरणमा के छ भन्दाखेरि हजुरको अब एकचोटि चाहिँ नि नियुक्ति भइसकेपछि होइन कार्यकारी निर्देशक एकचोटि नियुक्ति भइसकेपछि 4 वर्ष चाहिँ त्यो कन्टिन्यू गर्न दिनुपर्छ, जुन सरकार आए पनि भन्ने कुरो चाहिँ छ, त्यो नियममै छ। त्यो अब आउनुभयो 4 वर्षलाई होइन, अब त पुनर्नियुक्ति हो कि यो नयाँ नियुक्ति हो त चाहिँ मलाई जानकारी छैन होइन। त्यस्तो तर त्यो प्राधिकरणको चाहिँ नि नियममा चाहिँ त्यस्तो छ कि। र ठिकै छ। अर्को कुरा के भन्दाखेरि तपाईँको तपाईँ चाहिँ अब कोर चाहिँ एउटा राजनीतिक पार्टी चाहिँ समाउनु भएको छैन अहिलेसम्म, जस्तै राप्रपा, हाम्रो जस्तै नेपाललाई नेपाली भन्ने आइरहेको छ नि अहिले नयाँ पार्टीहरू, राज संस्था चाहिँ वादी जुन पार्टी छ नि, जुन राप्रपा टाइपका, त्यस्तो कुनै पार्टीमा आबद्ध हुन्छ कि हुनुहुन्छ? भइसकेको छैन, तर उनीहरू के पार्टी भनेर चाहिँ मैले सोधेको छैन। जेस राजा पार्टीसँग मेरो लेखेर लगेर नामसाम थर लेखेर लगेर कार्ड चाहिँ बनाइदिएछ लिन आऊ भनेको छ मलाई। कसले लो कार्ड? यहाँ हुनुहुन्छ नि हाम्रो पुष्कर खतिवडा चिन्नुहुन्छ? पुष्कर खतिवडा गुरुको दाई, उहाँको नाम त थाहा छैन, राजा भनेर भन्नुहुन्छ आफूलाई उहाँले। अनि राजावादी भन्नुहुन्छ। अनि उहाँले चाहिँ उहाँ कहाँ म जाँदाखेरि अनि उहाँले मेरो नामहरू सबै टिपेर लगाएर पनिसको दिदी कार्ड लिएर आउनु हुने थियो, फेरि लकडाउन भयो म जाँदै गएको छैन। ए हजुर। भनेपछि तपाईँलाई अब चाहिँ नेपालमा राष्ट्रता चाहिन्छ भनेर भन्नुभयो होइन, अनि गणतन्त्रवादीहरूले चाहिँ कि यो देशलाई अब कता लैजान्छ के छ? यिनीहरू त लाँदैन मास्तिर चाहिँ, मास्तिर लाने हो भने मसितै छ आइडिया फेरि होइन। मास्तिर लानलाई के गर्नु पऱ्यो भन्दाखेरि सांसद गराउनु पऱ्यो, यो नेता गराउनु पऱ्यो। नेता पहिला 205 थियो नि, अनि 100 कतिले, अनि त्यो के भन्छ पहिला त पञ्चायतकालमा जम्मा प्रधान पञ्च र उपप्रधान पञ्च हुन्थ्यो 2 जना। अब अहिले त मेयर रे उपमेयर रे सदस्य रे अध्यक्ष रे उपाध्यक्ष रे के गरेर त्यता पनि लुट्ने, अनि यता पनि लुट्ने उता पनि लुट्ने सबैतिर। अनि यो नेता सर्लक्क घटाएपछि अनि नआउँछ नेपाल लाइनमा हेर्नु है। नेता धेरै भयो, नेता धेरै भयो, किनभने उनीहरूलाई तलब दिनु पऱ्यो, गाडी दिनु पऱ्यो, तेल हाल्नु पऱ्यो, क्वार्टर दिनु पऱ्यो, त्यसलाई आउरे पाउरे दिनु पऱ्यो। त्यो आउरे पाउरे नै उहाँ त्यत्रो जानु हुँदो रहेछ होइन। पछि मैले त्यो उसको बेलामा थाहा पाएको, 3टा गाडी एकजनालाई, 3टा गाडी 24 जना त घरमा छन् रे, उसित हिँड्छन् 4-5 जना भनेपछि कतिजना छन् आर्मी। अनि त्यत्रो मान्छे तिनीहरूलाई त्यो तलब दिने कसले त? जनताले होइन, त्यो सबै करबाट जाने। अनि भनेपछि अब जनता त माग्ने हुने हो, अब नेता मात्रै धनी हुने हो। त्यस कारणले नेता सर्लक्क घटाउनुपर्छ जो नेता आए पनि, नत्र हुँदैन। अब यो सिस्टम जुन छ नि गणतन्त्र सिस्टममा त नेता फेरि घट्दैन नि त। त्यही त नघटेपछि यस्तै हो अब जहिले होइन, किनभने घट्ने सिस्टमै छैन नि त। अब यो नघटाउने नै हो भने चाहिँ अब नेताहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो यो कहाँ जग्गा खाली छ नि, त्यो खाली जग्गाहरूमा गाई पाल्ने, कुखुरा पाल्ने, यो के भन्छ तरकारीहरू रोप्ने होइन, भयो भरका आफ्नै देशमा राख्नु पर्यो, उमार्नु पर्यो। अनि विदेश गएका केटाहरूलाई लिएर आएर यहाँ कुछ त तलब दिनु पर्यो होइन। अब यहाँ त्यसको घर बस्तीले धान्छ होइन, त्यसलाई खाइलाई बच्चा पढाइ गरिकन अलिकति एक्स्ट्रा रहने हिसाबले अब मेरो हातमा भयो म 2 लाख दिन्छु एउटालाई तलब, अनि त्यसरी त्यसलाई ठक्क त्यति दिएपछि त 12 घन्टा काम गर बाबु, बिहान आएर भरेसम्म काम गर्ने, तैँले भने जति पैसा पाएछ भनेपछि उनीहरू किन जाने विदेश? तपाईँले भनेको सिद्धान्त त कम्युनिस्ट पार्टीले लागू गर्नुपर्ने हो नि त। मरे त तिनीहरू
त्यही गर्छन् भन्ने ठुलो आश थियो नि त खोइ त गरेको त्यही गर्न नसकेर छोडेको गर्न दिँदैन तर त्यहाँ माथि गइसक्यो है किनभने गर्न दिएको भएदेखि प्रचण्डले सायद गर्नुहुन्थ्यो होला गर्न नपाएर छोडेको हुनुपर्छ एउटाले गर्न थाले अर्कोले गर्न दिँदैन नि त त्यस्तो चलन छ यहाँ हाम्रो अनि त्यो भएर पनि त्यही भएर तपाईँको राजावादीहरूमा त्यस्तो देखियो हो राजावादीमा पनि काङ्ग्रेस पनि छन् कम्युनिस्ट पनि छन् हेर्नु है त्यो भित्रभित्र सिधाउनुलाई यताको कुरा अब तपाईँको मान्छे मगाउने म मेरो तलब खाने कुरा लाएर तपाईँलाई लगाइदिने अब मेरो बहिनी आउने तपाईँ कहाँ अनि तपाईँको चालचलन सबै बुझ्ने तलब तपाईँसित लिने अनि कुरा लाएर मलाई लगाइदिने त्यस्ता खालका छन् क्या यहाँ त्यो भएर त्यसले गर्दा त्यस्तै प्रवृत्तिले गर्दाखेरि यो राजावादी एक ठाउँमा आउन नसके त्यही नै हो तपाईँले भनेको कुरा आंशिक सत्य चाहिँ छ है त्यही नै हो किनभने मैले पनि धेरै उनीहरू सङ्गत गर्दाखेरि राजावादी सङ्गत गर्दाखेरि चाहिँ त्यस्तै पनि देखिन्छ अब कतिपय त फेरि के हुन्छ भने दरबारबाट चाहिँ फोन आउँछ र हामीले आन्दोलन गर्ने भनेर चाहिँ नि आफ्नो रोजीरोटी पनि त्यसैबाट चलाएको पनि देखिन्छ नि त्यसलाई चाहिँ के हुन्छ त्यो हो नै हो सबैले गर्छन् के भन्नु त्यो हो भनिदिन्छु अब मैले नदेखि पनि के भन्नु न नदेखि पनि कसरी हो किनभने अब गरेको त्यही हो राजनीतिले अब हाम्रो काङ्ग्रेस कम्युनिस्ट सबैले पनि कहाँ गाउँदेखि ठुल्ठुला पस लगाएर मान्छे हालेर ल्याउँछन् त्यो आन्दोलनमा अनि कसरी होइन भन्नु अब राजा मात्रै होइन भन्दा त मैले 16 आना त्यो सपोर्ट गरेर ठहरिन्छ सपोर्ट त म सबैको गर्छु नि होइन तर पनि अब जो राम्रो छ त्यसै गर्नु पर्यो त्यो चाहिँ त्यही हो सबैले नै गर्छन् अब यहाँ कस्तो पनि देखियो भने हजुर अब आन्दोलनको नाममा अब हुन त एक्ज्याक्ट त मलाई थाहा छैन होइन कतिपय अब हिमानी कोषबाट होइन हिमानी कोषबाट हिमानी कोषबाट अनि कतिपय तपाईँको चाहिँ के अरे विभिन्न च्यानल मिलाएर होइन सचिवहरू मार्फत होला राजाको होइन के होला होइन मार्फत चाहिँ नि फन्डहरू आउँछ अनि त्यो फन्डमा चाहिँ नि के अरे अब राजाले पैसा दिइहाल्छन् अनि हामी सडकमा गएर चाहिँ नि आन्दोलन गरिहाल्छौँ रातमा जिन्दाबाद भनिहाल्छौँ भन्ने प्रवृत्ति पनि देखिएको छ कि फेरिमा त कसैले गर्दैन किनभने उनीहरूको घरमा खानु परेन खानु पऱ्यो लाउनु पऱ्यो हिँड्नु पऱ्यो फेरिमा कसैले गर्दैन त्यो 16 आना सही हो भयो होस् नहोस् सबै छन् त त्यो आउँछ सबै त्यही को होला बिरलै होइन 100 जना आयो भने 10 जना चाहिँ नलिएको पनि हुनसक्छ 90ले लिन्छन् त्यो म राजाकै अगाडि भनिदिन सक्छु हाम्रो चाहिँ बालकृष्णजीको आन्दोलन तर राजाले दिएको देखाएको छैन है फेरि मैले राजाले त अब त्यसरी प्रत्यक्ष कहाँ दिनु पनि मिल्दैन फेरि दिनु पनि हुन्न त्यसरी दिने कुरो पनि आएन होइन त्यसरी राजा बदनाम भइहाल्छ नि होइन त्यसरी दिनु पर्यो तर घुमाउने तरिकाले चाहिँ लिन्छन् भन्छन् देख्नु खाता पनि देखेको छैन तर हुन चाहिँ विश्वास चाहिँ छ नदेखे पनि कुरा त्यही हो अब फेरिमा त केही अब एउटा प्लास्टिक त किन्न पर्छ मान्छे दिनभरि आउने आफैले पनि त लगानी गर्न सक्छन् नि त उनीहरूले हुनेले र कोही अब यो के भन्छ राजापट्टि एकदम गहिरिएर लाग्ने धर्म पनि मान्ने पैसा पनि टन्न भएका ले चाहिँ गर्लान् तर त्यस्तोको 10 जना आउँछ नि को आउँछ तर यस्तो नि फेरि हजुरको मैले हुन त राजावादीलाई चाहिँ आरोप लगाएको चाहिँ नभन्नु होला होइन राजाकै नाम बेचेर विगत कालमा होइन पञ्चायत काल भनौँ न विगत कालमा टन्न पैसा कमाएका मान्छेहरू पनि छन् नाम त किन लिउँ होइन यो सार्वजनिक मिडियामा नाम त लिनु पनि भएन होइन नाम त मैले बिर्सिसकेँ एउटैको घर 5 टिभी थियो भने नि सुने अब त्यसै टन्न कमाएका मान्छेहरूले अहिले चाहिँ राजाको आन्दोलनमा त्यति खुलेर पनि लाग्दैनन् त्यसरी चाहिँ के अरे एकदमै र अरू नयाँ चाहिँ राजावादीहरू उनीहरूले चाहिँ गाली गर्छन् कि राज संस्था भएको बेलामा चाहिँ एकदम पैसा कमायो अरे टन्न भयो अनि अहिले चाहिँ यसो आन्दोलन गर्दाखेरि यसो 10-20 हजार पनि सहयोग गर्दैन भन्छन् कि भएको पैसा कहाँ सहयोग गर्छन् उनीहरूलाई आफैलाई चाहिएन फेरि भोलि के हुने हो अनि राखिरहन्छन् नि होइन करोडौँ अरबौँको सम्पत्ति भएको मान्छेहरूले त गर्दा हुने हो नि त गर्दा त हुने हो नि तपाईँले जो गर्नुभयो मेरो त भयो पो गर्नु मैले कहाँबाट केही लिएको छु के गर्नु म कसैको लिन्न दिन्छु म धर्ममा चाहिँ दिन्छु तर राजनीतिमा खर्च गरेको छैन धर्ममा म आजी जस्तो खर्च गर्छु मेरो छोराले दिएको पैसा दियो मेरो दाउले कमाइ छैन काम त छैन अनि उसले खाना भनेर दिएको पैसा पनि म आधी खाएर आधी चाहिँ धर्ममा चाहिँ लाउँछु मैले यस्तो गुम्बा मन्दिर होइन यस्तोहरूमा चाहिँ अनि अब कोही खानु पाएन भने दिने कोही हस्पिटल जानु पाएन भने दिने त्यस्तो चाहिँ गर्छु मैले राजनीतिमा चाहिँ खर्च गरेको छैन अब हिन्दूवादीहरूलाई पनि राज संस्था चाहियो होइन अब राज संस्था नेपालमा एउटा स्थायित्वको लागि राज संस्था चाहिन्छ भन्ने लगभग अब त प्रमाणित हुन थालिसकेको छ होइन एउटा चाहिँ मियो गतिलो हुनुपर्छ भनेर चाहिँ अब आम जनताहरू बोलिरहेका छन् होइन अब यो धर्मको जुन
आवरण खोल भनौँ न, धर्मको जुन आवरण छ खोल ओढेर पनि तपाईँको भित्रभित्र चाहिँ के अरे चलखेल गर्छ भन्छ नि, के भन्नुहुन्छ? त्यो पनि हो। यसले गर्दाखेरि त फेरि राष्ट्र संस्थाप्रति अरू धर्मावलम्बीहरूको चाहिँ के अरे नकारात्मक असर हुन्छ। जस्तै हिन्दू धर्म राष्ट्र चाहियो होइन, विष्णुको अवतार पनि भनियो होइन, तर चाहिँ कस्तो भन्दाखेरि अब अरू चाहिँ हुन्छ नि के अब किराँतीहरू भयो, तपाईँको अब मुस्लिम भयो, क्रिस्चियन भयो, तपाईँको बौद्ध भयो, यी मार्गीहरू त तपाईँको फेरि राष्ट्र संस्था अब हिन्दूले मात्रै भनेको छ भनेर त्यसरी नआउला नि, सबै समेट्न पर्ने होइन र? समेट्ने त पर्ने हो, समेट्छन् नि, आउनु पर्यो नि उनीहरू होइन। राजावादीको आन्दोलनमा पनि के देखिन्छ भन्दा तपाईँको चाहिँ हिन्दू गुरुहरू बढी आएको देखिन्छ कि। राजा हुँदा पनि त पहिला वीरेन्द्र हुँदा पनि त थियो क्रिस्चियन पनि थिए, बौद्ध पनि थियो होइन, सबैजना थिए। अनि यो त यस्तो हो नि उनीहरू आउनै पर्छ भन्ने छैन, मन लाग्यो आउँछन्, नमन लाग्यो उनीहरूको आफ्नै गरेर खान्छन् होइन। अब बुकेर ल्याउने कुरो भएन, अब नआयो आउँदैन के गर्ने, आयो भने ठिकै। भनेपछि अब तपाईँको विचारमा नेपालमा राष्ट्र कहिले आउला? कहिले आउला? अब आउन आफ्नो विचार भन्नु न। विचारले त अब यही काङ्ग्रेस पाला आउनुपर्ने। ए देउबाको पालामा आउँछ नि त। अब देउबाला कति राख्छ भन्ने कुरो हो फेरि। देउबा त अब तपाईँ 1.5 वर्षको लागि गए, 1.5 वर्ष 1.5 वर्षलाई गयो, त्यो भित्रमा आउला त। केपी ल्याउँछ भन्थ्यो, तर केपी होइन, केपीले ल्याउनु भएन भन्छ। ल्याउनु भन्दा नि यो ऊ भन्ने त के भन्छ काङ्ग्रेसको पाला गएको, काङ्ग्रेस ल्याउने होला नि त, त्यो पनि हुन्छ होइन। अब भएन भने पनि तर अब यस्तो हो, शेरबहादुर देउबालाई तपाईँको अब भएन भने त्यो क्षणमा हुन्छ, त्यो सरी 1.5 वर्ष सिद्धिन्छ नि, त्यो 1.5 वर्ष सिद्धिँदाखेरि त अर्कै मोड भइहाल्छ नि। अब यहाँले कति गर्नुहुन्छ हेर्छन् होइन, अब यो कति वर्ष भयो उसले केपीले चलाएको, त्यो 3 वर्षमा गर्न नसकेको उहाँले 1.5 वर्षमा गर्नुभयो भनेदेखि अलिकति पर्खेलान् होइन, गर्नु भएन भनेदेखि त अन्त सोतै आइहाल्छ। अब आएन भने आर्मी शासन आउँछ, आर्मी शासन आएपछि राजा उसै मानिहाल्छ। नेपालमा आर्मी लागु हुन्छ नि, यस्तै भइराख्यो भने त हुनुपर्ने त्यही हो, किन नेताहरू खारिज त गर्नु पर्यो नि। यत्रो नेतालाई तलब पालेर कसले पाल्छ? तलब दिएर तलब दिने पैसा सिद्धिन्छ एक दिन। एउटा कुरो हजुरले चाहिँ देउबाले ल्याउँछ भन्नुभयो होइन, तर देउबालाई त राजाले असक्षम भनेर धेरैचोटि फालिदिया हो नि विगतमा। हो त हो होइन, त्यही त देखाउनु छ नि त उसले। अब देखेँ फेरि राजालाई गएर फेरि यो देउबाले अहिले भएको प्रधानमन्त्री चाहिँ अब राज्य सत्ताले बुझाउँदैन त, बुझाउँदैन होला। बुझाउनु त सजिलो त बुझाउँदैन नि। अब बुझायो भने राम्रो, किनभने अब हाम्रो पालामा गएको थियो, हाम्रो पालामा तिमीले म अक्षम भने पनि तिमीलाई चाहिँ मैले लिएर आएँ है भनेर उसको पनि त एउटा जस हुन्छ नि त। ल्याएदेखि नलिएर आयो भने अब यिनीहरूले यस्तै गर्दै गएपछि त नेताहरूलाई तलब दिने पैसा सिद्धिन्छ एक दिन। जनता गरिब भएपछि कहाँबाट कर उठाउने होइन। अब एक त यो कोरोना छ अहिले, अब यो लम्बिँदै गयो भने सबै जनता पनि गरिब भइहाल्छ होइन। जनता मात्रै होइन, नेता नि गरिब हुन्छ। त्यो उतातिर बाढी गएकोतिर नेताले त टन्नै कमाएर राख्यो होला। त्यही त कमायो भने त्यो बाढी गएको ठाउँ कहाँ लाएर दिँदा अब टन्नै कमाए ल एकछिनको लागि होइन। अब सबै जनता दुःखी भएपछि पैसा सिद्धेपछि तिनीहरू घरमा गएर त्यो चुप्लाएर बसिरहन्छन्, ल्याइहाल्छन् नि तानेर पैसा। अन्त यिनीहरू पनि गरिब हुन्छन्, अनि त्यतिखेर आउँछ आर्मी शासन आयो। नत्र अहिले चाहिँ गरिब नहुन्जेलसम्म उनीहरू नै हेर्दैछ। यो नेपालको आर्मी त नेपालको होइन भन्छन् नि त, किन नहुनु? धेरैले कहाँको त यो त विदेशी मिसनमा काम गर्ने नि आर्मी हो, विदेशी मिसन पठाउँछ उतै गर्छ, अन्त के अरे अब के अरे इन्डियाको सपोर्ट गर्छ भन्छ। त्यो हुँदै हुँदैन, हाम्रै नेपालको सपोर्ट गर्छ। मैले एउटा मेरो साथीले भनेको सुनेको, यो भोट हाल्ने बेला हुन्छ नि, भोट हाल्ने बेलामा आर्मी लिएर पुलिसले चाहिँ एउटैलाई हाल्छ अरे सत्य, अनि त्यही भएर बहुमत आउँछ अरे। जसले हाल्यो नि, जसलाई हाल्यो नि त्यो भयो भर्काले त्यसैले हाल्छ अरे भन्ने चाहिँ सुनेको छ। त्यसो त अब आर्मी जम्मा 1 लाख जति छन्, त्यो हालेर के प्रभाव पर्यो होला र? परिहाल्छ नि, 1 लाख एक ठाउँ आएपछि नि पर्छ नि त अलिकति। त्यस्तो हो र होइन? कस्तो भन्दाखेरि अब नेपालको लागि अब नेपालको आर्मीले त्यति काम गरे जस्तो देखिन्न भन्छन् कि मान्छेहरू। होइन, परिआएपछि गर्छन्, अहिले परि नआएर मात्रै नगरेका हुन्। उनीहरूलाई अहिले फुर्सद, अनि उनीहरू पनि अब त्यो के भन्छ गर्न नपरिकन किन गर्ने होइन। अब त्यस्तो बेला आयो भने चाहिँ गर्ने यिनीहरूले नै। खैर अब नेपालको राजनीति र अब नेपालको जुन हजुरको यो आर्मी छ, अब यसको बारेमा त अब धेरै कोणबाट विश्लेषण गरे हुन्छन् होइन। तर मेरो पनि विचारमा के छ भन्दाखेरि
नेपालको आर्मीले चाहिँ राजा वीरेन्द्रले किन बताउन सकेन भन्ने कुरो चाहिँ प्रश्न छ कि मेरो मनमा पनि अब आम मान्छे पनि होला। किन भन्दा त्यत्रो 5,000 चाहिँ नि के अरे तपाईँको के अरे सुरक्षा घेरामा बसेको राजा आर्मीले चाहिँ डट हान्दाखेरि चाहिँ यो के अरे होइन त्यो दिन के भयो भन्ने मेरो विचारमा चाहिँ त्यो दिन त्यो दरबारको आर्मी सबै नगरे। त्यो जुन मान्छेले दरबार हत्या गर्यो त्यसैले लिएर आयो, उनीहरूलाई छुट्टीमा पठायो सक्कली आर्मी र नक्कली आर्मीले आयो भन्छ मेरो मनले चाहिँ। किनभने सक्कलीले त बचाइहाल्छ नि, उनीहरूको कामै त्यही, त्यो आर्मीले नक्कली। होइन धेरै किताबमा पनि आयो होइन, किताबमा आएर त्यो कहाँ अब किताबमा आयो। अब धेरै अब कस्तो भन्दाखेरि अब के अरे यो त्यति बेलाको चाहिँ प्रधान सेनापतिले आरोप लगाउँछन् कि फजल शमशेरजी हुन्थ्यो नि, अहिले त उहाँ अमेरिका हुनुहुन्छ क्या होइन, अब उहाँलाई चाहिँ आरोप लगाउँछन् कि यो यसले यसकै कैफियत भन्छन् कि जसको जे पद भने पनि भगवान् पनि मिल्नु भएको छ यसमा। किनभनेदेखि नत्र भगवान्ले चाह्यो भने यहाँ के हुँदैन होइन, उनीहरूको त्यो सिद्धिनै पर्ने हो क्या खासमा। एउटालाई बचाइदियो हुन्न, एउटालाई बचाइदियो हुन्थ्यो नि होइन। अनि तर त्यो मार्नेमा यो अहिले मरेर जानु पनि देवकोटा त्यो टाउको कुराहरू उहाँ पनि मिल्नु भएको छ मलाई, मेरो मनले भनेको त्यो चाहिँ है। अरू कसैको सोधे होइन, उहाँ अहिले बित्नु पर्ने मान्छे होइन, त्यो पाप गरा। अनि त्यसपछि उहाँले त्यो बेला बचाउनु भएन उहाँलाई होइन, त्यो नबचाएको मन्त्री पनि हुनुभयो नि उहाँ, त्यही भएर हुनुभयो नि, त्यही नबचाएको कारणले हुनुभएको। त्यो बचाइदिएको भए उहाँ नहुने, त्यो नबचाएको कारणले मन्त्री हुनुभएको उहाँ। अनि त्यही भएर धेरै नमार्नु भएको उहाँ। किनभने धर्ममा चाहिँ के भन्छ त्यस्तो हुँदैन। अन्त त्यो बेला चाहिँ के भन्छु मैले भन्दाखेरि धर्म पनि उनीहरूलाई साथ दिएको क्या। किनभने सास त हामीलाई उहाँ भगवान्ले दिएको हो नि त होइन। अनि त्यो सास भएको मान्छेलाई त्यहाँ उपचार गर्नु पर्दैन, त्यो उपचार पनि नगरेर मार्दै थियो नि त। त्यो जसले जे भने पनि कुरो त्यही हो। हुन त तपाईँ अब अलिकति धार्मिक प्रवृत्तिको मान्छे, धार्मिक कुरो त गरिहाल्नुहुन्छ होइन। र अब अलिकति कस्तो भन्दाखेरि अब यो नेपालको राजनीति एकदम बिजलिएको छ कि, एकदम बिजलिएको छ एकदमै के अरे। अब यो यस्तो नहुनुपर्ने हो होइन। अब 2007 सालदेखि नै अहिलेसम्म अहिले कति 78 सालसम्म पनि तपाईँको अब नेपालमा अब कुनै पनि प्रधानमन्त्रीले पाल्पा शासन गर्न पाएन होइन। त्यो विदेशीको चलखेल हुन्छ, अब आन्तरिक हुन्छ, के हुन्छ, यहाँ सबै छ होइन। विदेशीलाई दोष मात्रै सबै छ होइन। अब राजावादीहरू पनि भित्र चाहिँ विदेशी एजेन्टहरू छन् भन्ने सुनिन्छ होइन। अब तपाईँले कति सङ्गत गर्नुभएको, त्यससम्म के भ्यू पाउनु भएको? कसैको केही सङ्गत गरेर छैन, सङ्गत गर्नु जानै पर्दैन। म घरमा चाहिँ थाहा पाउँछु तिनीहरूको चालचलन होइन। त्यो चाहिँ कसरी त अब हतिरा नि भयो। अनि के अरे के भन्छ तिनीहरूको हुनलाई चाहिँ अब यो नेपाल एकदम राम्रो हुनलाई चाहिँ एउटा दलले त्यसै गरी त्यो 5 वर्ष होइन 10 वर्ष 15 वर्ष चलाउनु पऱ्यो क्या। अरू चाहिँ सपोर्ट मात्रै गर्यो नि होइन। ल गरे सब गर राम्रो, आज नराम्रो गऱ्यो भने ल अब तैँले यो होइन यो चाहिँ गर्नु पऱ्यो भनेर अर्डर दिने। अनि सगाइ मात्रै रहने क्या उनीहरूलाई। कसरी हुन्छ सगाइ मात्रै रहने, त्यस्तो नगर्ने। राजनीतिमा तपाईँ भने जस्तो हुँदैन नि त फेरि। त्यही त भएन त हो त, मैले भने त भयो भए त अब त्यसमा अमेरिका बस्यो होइन। राजनीतिमा त तपाईँको अब चाहिँ यहाँ सत्ताको कुरा हुन्छ, त्यहाँ भोलि चुनाव जितिँदैन होइन, ठेर पनि हुँदैन। अहिले आफू चाहिँ प्रधानमन्त्री मन्त्री अथवा चाहिँ सांसद जे होस् बन्न पाइँदैन हुन्थ्यो भने त्यहाँ दौड चढिरहेको हुन्छ नि त। दौड चढिजाँदाखेरि त कहाँ पठाइदिन्छ नि त। अब म सानो हुँदाखेरि हामी सानो हुँदा हाम्रो बाले राजनीति गर्दाखेरि त्यस्तो पैसा सैसा खुवाउनु चलन थिएन। अब अहिले त सांसद हुन नि पैसा खुवाउनु पर्ने अरे, लाखौँ लाख करोडौँ फेरि होइन। अनि नेताले किन खाएको होस् भन्दाखेरि त्यहाँनिर कुरो छ फेरि। अब तिनीहरूले पहिला पैसा बुझाइसकेको हुन्छ, त्यो उठाउनु पऱ्यो। फेरि अर्कोचोटि नेता हुने बेला फेरि त्यति नै पैसा बुझाउनु पऱ्यो डबल, अनि त्यो पनि उठाउनु पऱ्यो। अनि यिनीहरूले घुस खाएर गाली नि के गर्नु, लगानी गरेपछि त्यसो चाहिँ पैसा उठाउनु पऱ्यो भन्ने पऱ्यो। अनि त्यो लगानी नै बिना गर्न पाए राजनीति, अन्त त्यसले पनि घुस खाँदैन थियो कि भन्ने कुरो। तर तपाईँले यो कुरा भनिरहँदाखेरि मैले पनि कति महसुस गर्छु भने पहिलाको अब सुनिन्छ कि पञ्चायत कालमा चाहिँ प्रधान पञ्चले पनि प्रधान पञ्च हुन्छ नि गाउँतिर, उनीहरूले चाहिँ आफ्नो सम्पत्ति बेचेर पनि राजनीति गरेको, उनीहरू तलब सलब केही हुँदैन, भत्तासत्ता केही हुँदैन, बजेट पनि त्यस्तो हुँदैन होइन। आफ्नै सम्पत्ति सकेर चाहिँ राजनीति गरेको सुनिन्छ होइन, देखिन्छ। तर चाहिँ अब के अहिलेका चाहिँ अब राजनीति भनेको अब हामी जोगी बन्न आएको होइन भन्ने हिसाबले जान्छन् होइन। ठिक छ। अब यो राजावादीको जुन आन्दोलनमा तपाईँ चाहिँ फिल्मै उत्रेर कहिले आउनुहुन्छ त? फिल्मै उत्रेर म नआउन नि सक्छु, किनभने म धर्मको मान्छे। म घरमै बसेर पनि ल फलानाको राम्रो गरिदेऊ
भनेपछि हुने खाले होइन। अब यत्रो वर्ष तपस्या गरिसकेर फिल्डमै त्यही शान्ति जुलुस यताउति भएर बोलायो भने जान पनि सक्छु। तर त्यो पुलिसले आएर समातेर लाने मात्र जान गयो नि जान्न कहिले। पुलिससँग डर लाग्यो? किन डर लाग्नु, तिनीहरूले छुनुहुन्न नि त मलाई। ए मान्छे छुन्न म अनि डर लाग्दैन। बिचमा लानु भयो नि त्यही। है सपोर्ट मात्रै गर्ने। पुलिस हामीलाई छोरा के डर लाग्ने, हामीले पाकाहरूले डराउनु त पुरै भयो। पुलिसको बाउसित डराउँदैन नि म, डराउँथेँ। हुन त सपोर्ट गर्नु पनि ठुलो कुरा हो होइन। अनि अर्को कुरा के भन्दाखेरि अब तपाईँले राजावादीलाई केही त्यस्तो आर्थिक सहयोग गर्नुभयो? मसित त्यत्रो विधि पैसा छैन नि त। आफू त खाना लाउन अर्काले दिएको खाएर बसेको, तपस्या गरेर मान्छे कहाँबाट पैसा सहयोग गर्नु? उनीहरूलाई सहयोग गर्नै पर्दैन, त्यत्रो धनी छन् होइन। तिनीहरू चाहिँ मलाई सहयोग गर्नुपर्छ धर्मलाई बसे मान्छे। ए खोइ हामीलाई तलब, म विदेशतिर त काम नहुने तलब आउँछ त। अनि यहाँ हामीलाई पो चाहियो तलब, हामीले दिने हो र? हाम्रो त हुन नि पऱ्यो नि दिनलाई। छैन के दिनु, भयो त दिन्छु म चाहियो भने। तर पनि धर्मलाई दिन्छु म, राजनीतिलाई होइन। राजनीति यस्तो फोहोरी हेरेर दिएर हुन्छ? नदिने नि। उनीहरूसित टन्न पैसा छ नि, घरै पछि लाख बाँड्न पुग्ने पैसा छ यिनीहरूसित। जरिन छैन भनेर ऋण मात्रै ल्याएका छ, ऋण मात्रै माग्ने भनेर खाएर ओह कल कारखाना केही छैन त्यो हेर्ने। उदाहरण आएका गोलबेडा बेचेर हाम्रो गोलबेडा त फालिदिएको अरे, त्यसरी नेपाल बन्छ होइन। यहाँ रोप्नु पऱ्यो, सबै जम्मै थरी यहाँ उब्जाउनु पऱ्यो भन्दैछु। उता हाम्रो फालिदिएर उनीहरू के भन्यो? त्यो त हजुर, त्यो त अब धेरै राजनीतिक चलखेल त्यस्तो गरेको हो। र अर्को कुरा के छ भन्दा धेरै कुराहरू छन् यो सन्दर्भमा चाहिँ होइन। किन चाहिँ अब हाम्रा उत्पादनहरू किन हुँदैन भन्ने कुरा होइन। र अर्को कुरा के भन्दाखेरि तपाईँको अब यो जुन मैले ठ्याक्कै के जान्न खोजेको भने यो इन्टरभ्यूको मकसद चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब 2078 सालभित्रैको राजा आउला नि त? ठ्याक्कै त कहाँ भन्न सकिन्छ? आउने भयो नि, यिनीहरू नआउने गराउँछन्, नआउने भने आउने गराउँछन्। यहाँ राजनीतिमा र धर्ममा त फटाफट झुट बोल्नु पाइन्छ नि त। अनि म त्यसरी तोकेर चाहिँ भन्न सक्दैन, भन्दिनँ। सके पनि भन्दिनँ, किनभने यिनीहरूले हुनेको हुने नहुनेको नहुने रातभरिमा गर्छन् क्या। पैसाले गर्ने हो अहिले जे पनि। मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको छु, अहिले चाहिँ भगवान् पैसामा बस्नुभएको छ। किनभने भगवान् पैसामा हुनुहुन्थेन भनेदेखि वीरेन्द्र राजाहरू बस्थे होइन। किनभने पैसा खुवाएर त गरे यो सब। अनि त्यसपछि भगवानै पैसामा भएपछि त यिनीहरू अहिले मैले यो बोलिदिउँ ल यति दिनभित्रमा आउँछन् भनेर। त्यो अब मेरो वचनलाई खारिज गर्नको लागि भए पनि अर्को शक्ति आएर पैसाले त्यसलाई दबाएर त्यो हुने पनि नहुने गराउँछन् क्या यहाँ रातारात। त्यस्तो छ। अनि म तोकेर त भन्दिनँ। आउनु चाहिँ पक्कै आउँछ राज संस्था? आउनु पक्कै आउँछ, आउनु पर्छ। आउनु पक्कै पर्छ भन्दा के अरे आउनुहुन्छ भन्दा पनि यिनीहरूले ल्याउनुपर्छ। अब अहिले पनि हुनुहुन्छ नि, कस्तो आउँछ भनेको त्यो उनै त्यो छ क्या। स्थापना हुन्छ भन्नु होइन, स्थापनै छ नि त। अब के भन्छ, यहाँ छोडेर कहीँ जानुभएको छैन होइन, नेपालमै हुनुहुन्छ, राजा नै हो। अब कसैले राजा होइन भन्न पाउँदैन होइन। अब उनीहरू त्यो एउटा पदको कुरा हो। पद त उनीहरूले जन्मिँदैमा ल्याएको। ऊ अहिले पनि राजा, भोलि पनि राजा, हिजो पनि राजा के होइन। ऊ आउनु कि नआउनु खाना पाइहालेछन्, लाउनु पाइहालेछन्। जहाँ त्यहाँ बस्यो भने बस्ने हो, यता बस्यो भने बस्ने। अब राजा ज्ञानेन्द्र तपाईँ पूर्व नभन्नुहोस् भन्नुभयो? पूर्व भन्नु हुँदैन, राजा अलवेज राजा। ओके अलवेज राजा। ओके राजा चाहिँ अब मैले चाहिँ विचार गर्दाखेरि अब यही जनता हो, नेपाली जनता हो होइन। पहिला चाहिँ वीरेन्द्रको भर्खर हत्या हुँदाखेरि, वीरेन्द्र सरकारको हत्या हुँदाखेरि तपाईँको अब ज्ञानेन्द्र चोर देश छोड पनि भन्ने मान्छेहरूले आन्दोलन गरे। त्यही जनता फेरि फर्केर अहिले फेरि राजाको चाहिँ एकदमै गुणगान गाउनुमा व्यस्त छन् होइन। गुणगान गाइरहेका छन्, फेरि राजा चाहियो हामीलाई भन्छन् भन्दाखेरि यो नेपाली जनताको अस्थिर मानसिकता हो क्या? उनीहरूले भित्रभित्र बुझे पनि अलिअलि अब यसले होइन रहेछ भन्ने। अनि त्यसपछि अस्थिर पनि हो। स्थिर हुनै दिँदैन यिनीहरूले। के हो अस्थिर त भइहाल्छ जनतालाई। किनभने अब जनतालाई विदेशको जस्तो जे चाहियो त्यही छैन नि त होइन। अनि तिनीहरूलाई रनक्क पर रन्केर बसेका हुन्छन्। अनि रिसाले एउटादेखि अनि अर्को आएर ल तिमीलाई 5000 दिनु भरि आलो भनेपछि बाबु भरे बेलुका त मासु भात खाएर 500 1000 बाँडेर भोट त भोलि सबै त्यसलाई ल अब होइन त्यो भोट किन्ने। त्यसले गर्दाखेरि तपाईँको अब
पहिला चाहिँ राजा चाहिन्न भन्थे, हजुर। अब अहिले चाहिँ फेरि राजा चाहिँ चाहियो भनेर भनेका छन् कि यो कसरी यस्तो भयो भन्न खोजेको छ। त्यो यिनीहरूले नगरे भएर उनीहरूले विकास गर्छन् भनेर यिनीहरूले हेर्न बसेको थिए, हेरेर बसेको थिए, विचार गरे। अब जुवाइने केही हुन्न अनि के गर्ने, अनि बरु त्यसरी चाहिँ के गर्थ्यो कि भनेर यिनीहरूले सोचे हो। हजुर पुरानै उत्तर तर गर्न चाहिँ दिँदैनन्, राजा आए पनि गर्ने यिनीहरूले नै हो, गर्न केही पनि दिँदैनन्। अनि अझ हुनुपर्ने चाहिँ के भन्दा सबै हाम्रो देशमा उत्पादन गर्ने र यो पार्टी सबै खारेज गर्ने। यो धेरै पार्टी भएपछि हजुरले भने मलाई मन पर्दैन, मलाई दाल मन पर्छ भने हजुरलाई काउली मन पर्ला, अब उसलाई फेरि गुन्द्रुक मन पर्ला, ऊ भाइलाई दुध मन पर्ला, अनि मिल्यो। एउटै ठाउँमा चारजनालाई चार थरी कहिले पकाउने होइन, अब एउटै थरी त खान्न भनेपछि अनि त्यो भएर पनि मिलेको छैन। अनि खाए खाऊ नखाए नखाऊ, ल पकाउने चाहिँ गुन्द्रुकै हो भनिदिएपछि नखाए बस्छ भोकै भनेर सब पार्टी खारेज गरिदियो भने र अनि त्यो नेतालाई दिने पैसाले विकास गर्न पाइयो नि त होइन। अनि त्यसो गऱ्यो भने चाहिँ बन्ने हो, नत्र जो आयो त्यो थियो। राजा आयो नि यिनीहरूले गर्न चाहिँ दिँदैनन्, ऊ आउँछन् भन्ने मात्रै हो, गर्न केही हो। हो यही कुरा तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने कथम कदाचित राजा चाहिँ नि आए अथवा राज संस्था पुनर्स्थापना भए पनि यिनीहरूले चाहिँ देश विदेशी षड्यन्त्रमा यिनीहरूले गर्न दिँदैनन् भने त्यो कुरो चाहिँ त्यो पक्का आम जनताले बुझ्नु पर्यो। तपाईँ जुन कुरा भन्नुभयो नि यो कुरो चाहिँ अलिक महत्त्वपूर्ण पनि लागेको राजाले पहिलो कुरा आउने दिँदैनन् होइन, आइसकेपछि पनि यिनीहरू गर्न दिँदैनन् भन्ने कुरो त लगभग पक्का भइसक्यो। किनभने अहिले हुने राष्ट्रपतिले, अहिले हुने प्रधानमन्त्रीहरूले के गर्नु पर्थ्यो भन्दा सस्तो सस्तो गाडी चढ्ने, सस्तो सस्तो लुगा लाउने, सस्तो सस्तो खाने। हामी सरको यिनीहरू त हामी सर हो नि त। उनीहरू पो राजा घर जन्मेका, जन्मिँदै उनीहरूलाई छाता उडाएर हिँडाउँछन्, जन्मिँदै उनीहरूको घर कतिजना नोकर छन् हो होइन, उनीहरू त त्यहाँ जन्मेका। अनि हामी त साधारण परिवारमा जन्मेको, अनि हामी सरै गरिदिएको भए यिनीहरूलाई कति ढोग्थ्यो त होइन। हामी सरको यिनीहरू कहिले नगर्ने, अनि यो त्यो डिफ्रेन्ट पार्टी हुन्जेलसम्म कहिले पनि बढ्दैन। पारस शाह त हामी जस्तै भएर हिँड्नुहुन्छ नि होइन, त्यो एउटा राम्रो पक्ष छ होइन। तर उनीहरू राजा भएर पनि के भन्छ उसमै पावरमै भएर पनि राजा हामी जस्तै भएर हिँड्न सक्छन् उनीहरू। त्यही त अब चाहिँ अहिलेको गतिविधि हेर्दाखेरि पारस शाह पनि आम जनता जस्तै बनेर अब एक्लै हिँड्नुहुन्छ होइन, उहाँ सेक्रेटरी पनि चाहिँदैन केही पनि चाहिँदैन। एउटा कुरो त्यो राम्रो हो, अब किनभने सेक्रेटरी चाहिएन नि त। अब कति रमाइलो अहिले उनीहरूको जिन्दगी एकदम फलेको फुलेको छ, जहाँ गयो नि भयो होइन, जे खायो नि भयो, जहाँ घुम्यो नि भयो, कति रमाइलो। त्यही त अब ज्ञानेन्द्र राजा पनि अब धेरै ठाउँमा जाँदाखेरि अब बाल बच्चा महिला होइन को बिचमा अथवा मान्छेहरूको बिचमा भिडमा हिँड्नुहुन्छ होइन, त्यति अब बिना सेक्युरिटी पनि हिँडेर देखिन्छ होइन। अब पारस शाह पनि त्यस्तै प्रकार एक्लै बिन्दास भनेर हिँडिरहनु भएको छ होइन। अनि हो त्यही भएर मैले चाहिँ के भन्नु खोजेको भने राजा ज्ञानेन्द्रलाई नै राजा हुन मन छैन कि तपाईँले जबरजस्ती चाहिँ खालि राजा चाहिँ आउनुपर्छ भनेर भन्नुहुन्छ होइन, आरोप छ कि उहाँलाई मन हुने नहुने भन्ने कुरो हुँदैन। म अहिले पनि राजा हिजो राजा होइन भनिसकेँ मैले। अब हामीले बसाइदिएपछि उहाँले हुनु मन छैन भन्ने कुरो हुँदैन। त्यस्तो कर हुन मन छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ म। त्यो हामीले ल सरकार भनेपछि लिने खालको। अनि त्यहाँ गइसकेपछि अनेक आरोप लाउने, अनेक चाहिँ त्यो त लाग्यो गाली गर्ने गर्छन् जनताले होइन। बरु यही जिन्दगी ठिक छ, यही नै ठिक छ भनेर उहाँ चाहिँ आउनु नचाहेको हो जस्तो होइन। त्यसो भने होइन, त्यो चाहिँ होइन, त्यस्तो होइन, त्यो होइन। तर उहाँलाई त्यस्तो छुट्टै हेर्न मिल्दैन र पूर्व राजा भन्न मिल्दैन, त्यो एउटा गलतै हो। त्यो पूर्व राजा भन्ने चाहिँ राजा कहिले पूर्व हुँदैन। अब हाम्रो बाउमा पूर्व हुँदैन नि, राजा पूर्व हुन्छ कहाँ हुन्छ, त्यो एउटा कुरो हो। त्यसो भन्नु भएन कसैले। राजा आयो नि गति हो यहाँ अहिले नेपालमा, यी नेताहरूलाई खारिज नगरेसम्म त्यस्तै। हजुर मैले प्रश्न कहाँ गरेँ भने तपाईँलाई क्वेसन कसो गरेँ भने राजालाई आफै राजा हुन मन छैन भन्ने चाहिँ साइकोलोजी यो प्रकारको त्यस्तो प्रकारको चाहिँ के अरे भावना छ भन्छन् कि भन्छ। होइन त्यो होइन, त्यस्तो छैन। राजा हुन पाए उहाँ हुन्छ, पाए हुन्थ्यो भनेर झुरुझुराएर पनि हिँडेका छैनन् होइन। नभन्ने पनि भन्ने उहाँलाई छैन। उहाँ त त्यो निम्टोलमा क्या बनाइदिनु ठिकै, अब नबनाइदिनु ठिकै। किनभने राजाले चाहेको भएर आर्मीहरूले चाहेको भए त्यही बेला नै कति जनता त्यो नेताहरूलाई मारेर पनि उनीहरू आफ्नो स्थानमा बसिरहन सक्थ्यो नि होइन। त्यो बेला त्यो नगरेको कारणले राजा कति सोझा छन् भन्ने त बुझ्यो नि त होइन। अनि उनी निम्टोलमा बस्छन्, ऊ जहिले पनि के भन्छ बनाइदिनु ठिकै,
नबनाइदिने उता जहिले नि राजा के मतलब हुन त उहाँ बोकाहरूलाई चाहिँ त्यो पदको लोभ हुन्छ उनीहरू अगाका अब आउँदै जानु राजा भएर आएको अगाका के को लोभ त्यस्तो छ हुन त उहाँले अब चाहिँ नि राजगद्दी छोड्दाखेरि जनताको नासो मैले जनतालाई नै बुझाएँ भनेर चाहिँ जानुभयो होइन फेरि जनताले दियो भने फेरि म फर्किन्छु भन्ने सन्देश पनि होला होइन हो त्यो अब त्यो भन्न खोजेको होला होइन हामीले त्यसरी बुझ्छौँ र अब जाँदा जाँदै अन्तिममा हजुरको चाहिँ अन्तिममा भन्नुपर्ने कुरा केही छैन भन्नुपर्ने त्यही हो अब सब पार्टीलाई खारेज गरेर एउटै बनाउन पाएर खारेज हुन्छ र पार्टी हुँदैन त्यही त बनाउन पाए र एउटैले चाहिँ शासन गर्न पाए एउटै पार्टीले र त्यो पार्टीले सबैले हेल्प गर्यो भने र राजा पनि राख्ने राजा त अहिले पनि हुनुहुन्छ त्यो राख्ने भन्ने कुरा राजाले गर्नु पाउने केही होइन त्यो बेला नि उयो अर्डर गर्ने मात्रै र उनीहरूले केही पर्यो भने सोध्ने त्यति मात्रै हो अरू चलाउने त यिनीहरूले नै हो अब नयाँ कोही छैन राम्रो कोही छैन जति राम्रो गए पनि त्यहाँ बनाएपछि त्यस्तै पुऱ्याउने हो त्यहाँ पुर्याएपछि त्यही त नेपालमा चाहिँ एउटा मियो बिनाको दाई भयो मियो चाहियो भनेर खोज्नुभयो त्यही हो अनि डराउनु चाहिँ पर्यो होइन अब अहिले चाहिँ छाडा भयो जम्मै डरै छैन कसैलाई के गर्न अनि यस्तो विधि त हामीले सुनेकै छैन पहिला त होइन अनि बरु त्यो राज संस्था हुँदाखेरि त यत्रो विधि त हुन्न थियो नि त होइन कानुन चाहिँ कडा हुनुपर्छ अर्को कुरा एउटा चाहिँ यो मान्छे मार्नेलाई फाँसी दिनुपर्छ अनि त्यसले मान्छे मार्दैन त्यसरी भन्दाखेरि त फेरि अब कोही फेरि निर्दोष पनि पर्न सक्छ नि त त्यो निर्देश नदेश मलाई बोलाउनु म पत्ता लगाइदिएछु कसरी जसरी भयो भने त्यही बेला भन्नु होला नि त्यो दिन आज किन भन्ने आउनु पऱ्यो नि टाइम होइन सुन्नुहोस् जस्तै निर्दोष मान्छे पनि तपाईँ त्यसमा चाहिँ कानुनले फसाइदिएर त्यो फेरि चाहिँ के अरे फाँसी भयो भने ए त्यस्ता कानुन त भोलि खारेज गरिदिन्छु म त्यो मान्छे हेरेर चिन्छु नि म तर त्यहाँकोदेखि खुट्टासम्म ल अब के छ खबर भनेर त्यहाँ बस्ने बित्तिकै हो कि होइन हो भनिहाल्छ नि ल जाम त त्यसमा झुन्डाइदिनु भनेर नि झुन्डाइदिनु ल कसरी चिन्नुहुन्छ चिन्छु जसरी भने किन चाहियो त्यो मान्छे ल्याउनु न अगाडि चिन्छु नि होइन यो अलिकति त्यति क्यापेसिटी छ क्या मसित त्यो मान्छेलाई म चिन्न सक्छु भनेपछि तपाईँलाई के चाहियो प्रमाण त्यो मान्छे लिएर आउनुहोस् न म चिनिदिइहाल्छु होइन मसँग अन्तर्ज्ञान छ भन्नुभयो हो अन्तर्ज्ञान छ भन्नुभयो हो हो र ओके त्यसको त अनुहारै हेरेर थाहा हुन्छ मान्छे गल्ती गरेर नगरे त्यसको अनुहारै हेरेर थाहा भइहाल्छ नि उसले अब मेरो मुखमा हेर्दै हेर्दैन एउटा कुरो हो क्या यस्तो दायाँ बायाँ हेर्छ त्यसले अब मेरो सामान्य हेर्दैन ल अब हेर यहाँ आँखामा भन्यो भने हेर्दैन तर म त्यस्तो भन्दिनँ होइन तर उसलाई सर्लक्कै हेर्दै त्यसको थाहा हुन्छ तपाईँले भने जस्तो फेरि कानुनले मान्दैन नि त कानुनले प्रमाण खोज्छ नि त्यही त अब कानुनले प्रमाण त्यो त प्रमाण त जुटै हालिन्छ नि त्यस मान्छे पक्का आइसकेपछि त्यसैले भन्छ यी त्यसकै अगाडि के भन्छ क्यामेरा अगाडि म बोलाइदिन्छु नि त्यो मान्छेलाई ल भन् तैँले के गरे भन् त यहाँ भनेपछि त्यो कानुन नमाने त्यो पनि कुर्सीबाट उठाइन्छ त्यसलाई यहाँबाट प्रमाण त्यसले आफै बोलेपछि त्यो प्रमाण पनि होइन भन्यो भने त त्यो कानुन के काम होइन त्यो चाहिँ चलाउनु भनेपछि उसले आफूले चाहिँ नि कबुल गर्छ गल्ती चाहिँ अन्तरात्माले भन्छ भन्नुभयो किनभने त्यस्तो मान्छेको अगाडि नपरेर मात्रै त्यस्तो मान्छेको अगाडि पऱ्यो भने त्यो आफै गलिहाल्छ क्या उसले आफै भन्छ मैले के भन्नै पर्दैन ल बाबु बस्ने भनेपछि भयो नि अनि त्यहीलाई के भन्छ गरौँ ल के भन्छ रेकर्ड गरौँ ल अरू दिउँला कानुनलाई के भयो त अनि तर मान्छेलाई चाहिँ मान्छे मार्नेलाई मान्छे मार्नै पर्छ अनि मात्रै कमाउँछ यहाँ जनता त फेरि अहिले नेपाल सबभन्दा ठुलो नेता एकदमै चाहिँ के अरे डाइनामिक नेता प्रचण्ड भन्छ नि नेपालका जनता कति भेडा छन् भने त ती बुझ्नुहोस् न त्यत्रो 17,000 मान्छे मारेर आउनेलाई प्रधानमन्त्री बनाएपछि यस्ता 500मा किनेको भोटले प्रधानमन्त्री भात हो कहाँ त्यो भोलि बेलुका मासु भात फेरि पैसा फेरि अन्त किनिहाल्ने स्वत भोट होइन नि त्यस्तरी उनीहरू त्यो जस्तै त्यो भएको भयो नि रिस भएको भयो भने अब भोगलाई त किनभने भोग लागेको मान्छेलाई त अहिले त्यहाँ भोलि त्यो नेता आउँछ राम्रो गरिदिन्छ भनेर त सुन्दैन नि त मान्छेले त खाना पो खोज्छ त होइन अनि त्यो खुवाइदिएपछि त्यसो प्रचण्डले त फेरि आफूले त मैले एक थप्पड पनि कसैलाई हानेको छैन भन्नुहुन्छ नि अब होला नि त त्यसमा अनि अरूले मात्रै भने हो कि न के थाहा त होइन होइन मान्छे त मऱ्यो नि त फेरि त्यत्रो राजा अनि उसले एक थप्पड हानेछ नि त्यहाँ मान्छे भएर कसरी मऱ्यो त त्यहाँ होइन उसको नेतृत्वमा आन्दोलन चल्यो अनि मान्छे भिडन्त भयो मऱ्यो भन्दा गर्ने भन्दा गराउनु ठुलो गराएको त्यसैले हो त्यसो भए होइन त्यहाँ होइन भने त पाले भने जिम्मेवारी लिनु पर्यो यहाँ म चाहिँ अहिले मेरो त्यो पोस्टमा भएदेखि तर म जाँदिनँ त्यहाँ त गर्नै दिँदैन गएपछि भरे बेलुका ज्यान खत्तम भइहाल्छ होइन यो यस्तो रहेछ भनेर नत्र भए पहिला प्रचण्डलाई लान्थेँ नि त जेल मैले
त्यस्तो हो नि त। तिनी 17,000 मान्छे यहाँ चाहिँ बिना कामका मान्छेलाई लर थुन्ने होइन, 17,000 मान्छे मान्ने थुन्नु पर्दैन पहिला होइन, थुन्ने हो नि त। भलो त उसको नि केही भएको छैन बिचरा। प्रवचन दिन्थेँ मैले यहाँ भेटेर अगाडि सुन्न आएदेखि, ल बाबु यसो गर्नुपर्छ तिमीले, यो तिम्रो अति भयो भनेर। अनि उहाँको पनि अब धेरै अब हुन्थ्यो पारिवारिक कुरा हो त्यो होइन, हो पारिवारिक कुरामा अब हामीले दखल दिनु भएन। हामीले चाहिँ अब केही बुझ्ने पनि हुन्न, हामी जान्न पनि जान्दैनौँ त्यस्तो कुराहरू होइन। हामी जान्न तर सक्ने कस्तो भन्दाखेरि देशमा चाहिँ होनहार चाहिने के अरे मान्छेहरू त मऱ्यो नि त, त्यो त ठुलो चाहिने के अरे मिस्टेक भयो नि भन्दाखेरि भयो नि। त्यस्तो मान्छेलाई लिएर आउनु हुँदैन थियो नि त, के नलिएर आयो फेरि अरू मान्छे। तपाईँको निर्गोलमा चाहिँ नि नेपाली जनता नै बेवकुफ हुन् भन्ने खोज्छ। हो किनभने भोलि 500 रुपियाँ खाएर हाल्नु त भएन त भोट होइन। त्यो जाँड रक्सी खाँदै भोट हाल्ने होइन। म त तपाईँको खाइदिन्थेँ, उसलाई भोट हालिदिन्थेँ नि म भए। ल्याऊ बाबु ल्याए सिकिन नखानु होइन, त्यसो पनि गर्न सकिन्थ्यो नि। तर उनीहरूले त्यो पनि गर्न सक्दैन। कति सोझा छन् भन्नु त जनता होइन, त्यो पनि गर्न सकेनन् क्या। हजुरसित पैसा लिने भोट अर्कोलाई हालिदिन्थेँ मैले भए, उनीहरूले त्यो पनि गर्न सक्दैनन्। कति सोझा, कति उसको खाएपछि गर्नुपर्छ भन्ने हेर्नु त। ठिकै छ, तपाईँले सिधा प्रश्नको सिधा उत्तर लगभग दिनुभयो, घुमाइ फिराइ पनि छैन होइन। धेरै जसो यहाँ मान्छे कसै बोल्छन् भने तपाईँको अब एउटा प्रश्न गरिसकेपछि त्यसलाई लम्बे तानु जाने कता कता घुमाउँछन् कि पर्दैन, किनभने त्यत्रो घुमाउनु पर्ने कारणै छैन। अब के भन्छ, जन्मेकै मर्नलाई, मर्नदेखि मलाई डर छैन। भरे त्यहाँ गोल्ठौँदैन म अब के भन्छ खुसी मान्छे हो के घुमाइफिरा गर्नु, डरले घुमाइफिरा गरेका नि पनि हो त्यस्तो छ हो क्या। अब जेल मलाई लाँदैनन् पक्कै, म जान्न। हेर बाबु अब भरे जेलबाट मान्छे आउला छ तर ल्याउनु त ए हो र, म त नबोल्ने, अब बोल्दिनँ नि म त 6 महिना बोल्दिनँ म कहिले काहीँ थाहा छ मनबाट त म त अब ऊ नानी बोल्दिनँ भने है म पटासिएर सिद्धो भएर त। अनि त्यसपछि मारिदियो भने म खुसी, त्यसमा मलाई चिन्तै छैन। के चिन्ता छ र, घुमाइफिराइ गर्नु। त्यो प्रश्न बोल्नु नसक्नुको कारण चाहिँ डरै हो क्या। हुन्छ अब डर नभएकोलाई अब त्यो कसले के भन्ला भन्ने पनि भएन। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो होइन, र अरू विषयहरू पनि थिए होइन। अरू विषयहरू को बारेमा अब हजुरको अलिकति व्यक्तिगत कुराहरू चाहिँ पछि गरौँला होइन। अहिले त अब यो राजनीति सम्बन्धी नै कुरा गरियो होइन। अरू चाहिँ के अरे अब फेरि अर्को चाहिँ भेटघाटमा फेरि हामीले अलिकति गहिरिएर अलिकति चाहिँ अब व्यक्तिगत कुरा चाहिँ गरौँ होइन। यहाँसम्म आएर आफ्नो समय दिनुभयो होइन, यहाँलाई चाहिँ हलमाई टिभी यहाँलाई चाहिँ विशेष धन्यवाद दिन्छ। हजुरलाई पनि धन्यवाद यहाँसम्म मलाई बोलाइदिनु भएकोमा र मैले 2 शब्द भन्न पाएकोमा म पनि खुसी। हस्।